आज के हेरौँ भन्दाखेरि सिके एडिटरमा इमेजलाई कसरी अपलोड गर्ने, प्रायः सबैले त्यही प्रब्लम फेस गरिरहेको छ है। सिम्पल छ, डेस्कटपमा गएँ, एउटा सिके एडिटर भन्ने एउटा प्रोजेक्ट क्रिएट गर्दे है। यो प्रोजेक्ट होस्, यो सायद मैले अलरेडी गरिसकेको छु होला, ल ठिकै छ। यो प्रोजेक्ट क्रिएट भयो, एकछिन प्रोजेक्ट क्रिएट भइसकेपछि ब्याकअप है। ल यो मेरो प्रोजेक्ट बन्यो, अब त्यो प्रोजेक्टमा जाउँ, यसलाई भिएस कोडमा खोलौँ। यो हाम्रो डिफल्ट प्रोजेक्ट हो है, यसलाई एकपल्ट रन गराएर हेरौँ। रन गराउनुको लागि हाम्रो के छ, पिएचपी आर्टिसन सब भनेर गरिदिएपछि यो हाम्रो पहिलो लाराभेलको प्रोजेक्ट्स खोल्यो है। अब यो यसलाई हामी के गरौँ भन्दाखेरि मोडिफाई गरौँ। यो भनेको हाम्रो यो भ्यूमा छ, यो पेज छ, म यसलाई सबैलाई काटिदिन्छु, एउटा नयाँ एउटा आफ्नै टेम्प्लेट्स बनाउँछु। यहाँनिर म एउटा कन्टेनर दिन्छु, एउटा फर्म बनाएँ कन्टेनरभित्र है, अनि एउटा स्ल्यास पोस्ट भन्ने मेथड बनाउँछु। एउटा बुस्टअप एउटा टाइटल दिउँ, सिम्पल एउटा ब्लगको जस्तै एक्जाम्पल बनाऊँ है। ब्लगमा के हुन्छ, एउटा टाइटल हुन्छ अनि त्यसको एउटा डिस्क्रिप्सन बनाइदिउँ, टेक्स्ट एरिया बनाइदिउँ। यो भनेको चाहिँ डिस्क्रिप्सन्स भयो। अनि एउटा यसलाई सब्मिट गर्ने एउटा फर्म बनाइदिउँ, सब्मिट बटन, यसलाई यहाँनिर पोस्ट गरेर बनाइदिउँ। र अब हामीले यहाँनिर गएर रिफ्रेस गरेर हेऱ्यौँ भने हाम्रो यो डिजाइन बन्यो। यसलाई बुस्ट्र्यापको इफेक्ट ल्याइदिउँ है त, गेट बुस्ट्र्यापमा जाउँ, यहाँ क्लिक गरौँ, बुस्ट्र्यापको जुन यो सिएसएस छ यसलाई कपीलाई उठाएर के गरिदिने, यसको यहाँनिर लगेर राखिदिने। यहाँ चाहिँ अब हामीले यहाँ रिफ्रेस गऱ्यौँ भने हाम्रो एज अ बुस्ट्र्याप जस्तो देख्छौँ। यो हाम्रो नर्मल एचटिएमएल भयो। अब यसलाई सिके एडिटरको इफेक्ट दिउँ, सिके एडिटर भनेर टाइप गर्ने, सिके एडिटर फाइभमा जाने, अनि यो डकुमेन्टेसन्समा जाने, सिके एडिटर फाइभ इन्स्टलेसन्समा जाने ए, अनि यसको के छ, क्विक स्टार्टमा जाने, अनि यहाँनिर यदि कसरी अप्लाई गर्ने भनेर दिएको छ। यो जावा स्क्रिप्टको कोडलाई लिने, यहाँदेखि कपी गर्दा पनि भयो, त्यसलाई यो लास्टमा मैले गरेर राख्दै, अनि यो कोडलाई लिने, यो कोडलाई लगेर यहाँनिर त्यसको तल राखिदिने, बाँकी केही चलाउनु पर्दैन। बाँकी कहाँनिर सिके एडिटर अप्लाई गर्ने त्यहाँनिर आइडीमा मैले यो दिनु पऱ्यो, यसलाई कपी गर्ने। मैले सिके एडिटरलाई कहाँ अप्लाई गर्ने भन्दाखेरि यहाँनिर यो आइडीलाई म यस्तो गरिदिन्छु। यति गरिसकेपछि हामीले यहाँ रिफ्रेस गऱ्यौँ भने हामीले यहाँनिर सिके एडिटर देख्छौँ। अब यहाँनिर मैले अहिले इमेज अपलोड गरेँ भने यहाँनिर मैले के पनि देख्दिनँ। जस्तै मैले यो डेस्कटपमा गएँ है, इमेजेसमा गएर मैले यो टमाटोको फोटो यहाँ अपलोड गरेँ, यहाँ म के पनि देख्दिनँ अहिले, ठिक छ। अब हामीलाई के चाहियो भन्दाखेरि, जस्तै हामीले हेलो वर्ल्ड लेखेँ, यसलाई मैले यो गरेँ, यो बोल्ड भयो, यसलाई मैले H1 हेडिङ ट्याग पनि लाउन सक्छु। यहाँनिर दिस इज माई प्याराग्राफ लेख्न सक्छु, यसलाई जे पनि गर्न सकेँ, धेरैलाई प्याराग्राफलाई प्याराग्राफ बनाउन सकेँ, यसलाई बोर्डलाई हटाउन सकेँ, इटालिक गर्न सकेँ, सबै कुरा गर्न सकियो। बस हामी के गर्न सक्दिनँ, यो इमेज हाल्न सकेको छैन। जस्तै मलाई यहाँनिर टमाटोको इमेज चाहियो भने यहाँनिर टमाटोको इमेज या पोटेटोको इमेज हामीले यो ल्याउन सकेनौँ। हाम्रो आजको टास्क भनेपछि यो इमेजलाई चाहिँ यहाँनिर राख्ने, जस्तै ब्लग पेजहरूमा हामीले देखिरहेको हुन्छौँ यस्तो कुराहरू है। ब्लग पेजहरूमा कुनै पनि आर्टिकलहरू लेख्नु पऱ्यो भने त्यस्तो केसमा चाहिँ हामीलाई इमेज अपलोड गर्नुपर्ने हुन्छ है। त्यसलाई अब यो कसरी गर्ने त, सिम्पल छ, बस के गर्ने भन्दाखेरि यहाँ जाने, जुन अघि हामीले यो सिके एडिटरको स्क्रिप्टहरू लेख्यौँ, यहाँ जाने, बस यहाँ कमा दिएर कर्ली ब्रेकेट खोलिदिने, यहाँ सिके फाइन्डर लेख्ने है, अनि यहाँनिर कर्ली ब्रेकेट दिने है। यहाँनिर चाहिँ हाम्रो के छ त, युआरएल दिने। यो युआरएल भनेको कहाँदेखि आउँछ भन्दाखेरि होइन, जस्तै हाम्रो चाहिँ यो एजेक्स युज हुन्छ, हामी के गरौँ भन्दाखेरि हेरौँ,
एउटा राउट बनाम यस्तो गरौँ, एउटा यस्तो गरौँ, एउटा राउट बनाम। त्यो राउटमा के गरौँ भन्दाखेरि सिके एडिटर जे नाम लिँदा पनि भयो, म अहिले सिके एडिटर डट अपलोड भनेर एउटा यो नाम दिएँ, ठिक छ। त्यसमा हामीले कन्केटिङ गरेर हामीलाई के चाहियो यो गरेर क्वेसन मार्क अन्डरस्कोर टोकन इक्वल अनि यहाँनिर गरेर सिएसआरएफ टोकन यो चाहियो, ठिक छ। ल यति याद गर्ने र यति भइसकिसकेपछि होइन अब हामीलाई के चाहियो भन्दाखेरि यो राउटमा जाने। जस्तै म के गर्छु भन्दाखेरि एउटा पेज कन्ट्रोलर बनाउँछु, पेज कन्ट्रोलर पेज एडिसन मेक कन्ट्रोलर पेज कन्ट्रोलर बनाएँ। पेज कन्ट्रोलर जति कहाँनिर बन्छ यहाँ गएर एसटिडीमा पेज कन्ट्रोलर बनायो। अब यहाँनिर म एउटा के गर्छु भन्दाखेरि जस्तै हाम्रो जुन ब्लक छ नि त्यो ब्लक सेभ गर्ने कोड एउटा लेख्छु। हामीले एउटा ब्लक सेभ गर्ने फङ्सन्स यहाँ बनाउनु पऱ्यो, अर्को भनेको हामीले के बनाउनु पऱ्यो भन्दाखेरि सिके एडिटर इमेज अपलोड गर्ने फङ्सन्स एउटा यहाँनिर बनाउनु पऱ्यो, होइन। अब यो ब्लकको त पहिला हामीले नर्मल जे गरे त्यही नै होइन, जस्तै स्टोरमा स्टोर या सेभ ब्लक जे लेख्दा पनि भयो, रिक्वेस्ट ल सिम्पल। यहाँ के गर्छु भन्दाखेरि म ब्लक इक्वल न्यू ब्लक एउटा बनाइदिएँ, ठिक छ। अनि जुन यो ब्लकको टाइटल छ त्यो टाइटलमा उतादेखि रिक्वेस्टदेखि आएको टाइटललाई राख्दै कपी पेस्ट गर्दै, जुन ब्लकको डिस्क्रिप्सन छ त्यो डिस्क्रिप्सनमा उतादेखि आएको डिस्क्रिप्सनमा राखेर यो ब्लकलाई सेभ गर्दै है। अनि रिटर्न रिडाइरेक्ट भनेको जहाँदेखि सेभ गरेको थियो त्यहीँनिर फर्केर जाऊ भनेको यो भनेको, ल ठिक छ। ल यति गरिसकिसकेपछि अब के गरौँ भन्दाखेरि हामीलाई ब्लक सेभ गर्ने एउटा टेबल चाहियो। टेबल बनाउनु पऱ्यो भने हामीले मोडल बनाउनु पऱ्यो, त्यो टेबलको नाम के छ ब्लक। अनि त्यसको सँगैसँगै एउटा माइग्रेसन पनि चाहियो, ल। अब यो माइग्रेसन कहाँ भन्छ डेटाबेसमा भन्छ यहाँनिर। अनि हामीले के गर्ने यहाँनिर एउटा टेबलको हामीलाई टाइटल चाहियो, अर्को भनेको हामीलाई डिस्क्रिप्सन चाहियो। डिस्क्रिप्सन लामो हुनसक्छ त्यही भएर मैले यसको डेटा टाइप लङ टेक्स्ट गरेर डिस्क्रिप्सन बनाइदिएँ, ठिक छ। अनि त्यसलाई पिएचपी एडिसन माइग्रेट गरिदिने, ल अलरेडी एक्जिस्ट मसँग अलरेडी बनाइसकेको छ पिएचपी एडिसन माइग्रेट म फ्रेस गरिदिन्छु, ठिक छ। ल हाम्रो यो चिज भन्यो है त। अब यति बनिसकिसकेपछि हाम्रो आउटपुट के देखिन्छ त, अहिले आउटपुट हाम्रो यो देख्यो सिके एडिटर नट डिफाइन अरे, यो चिज हामीलाई हिरो आयो है। यो कहाँको हिरो आएको भन्दाखेरि यसलाई सबैलाई क्लोज गर्दै, यो कहाँको हिरो आएको भन्दाखेरि जुन हामीले यो यहाँनिर लेख्यौँ नि अघि राउटमा बनायौँ नि पेज कन्ट्रोलरभित्र, ए होइन यो यहाँभित्र यो डिफाइन गरेको छैन अरे है। अनि चाहिँ यसलाई डिफाइन गर्नुको लागि हामीले के गरौँ भन्दाखेरि यसलाई डिफाइन गर्नुको लागि हामीले के गर्नु पऱ्यो भन्दाखेरि राउटमा गएर एउटा यो दुइटा राउट बनाउनु पऱ्यो। एउटा ब्लक सेभ गर्ने राउट होइन, एउटा भनेको इमेज अपलोड इमेज सिके एडिटरमा अपलोड गर्ने राउट बनाउनु पऱ्यो है त। दुइटा हाम्रो पोस्ट हो, यहाँनिर एउटा जे दिँदा पनि भयो म स्टोर भनेर दिन्छु, ठिक छ। अनि यस्तो गर्ने पेज कन्ट्रोलरमा जाने, अनि त्यो पेज कन्ट्रोलर कुन चाहिँ मेथडलाई ट्रिगर गर्ने भन्दाखेरि स्टोर, यो भन्नु खोजेको चाहिँ यो मेथडलाई ट्रिगर गर्ने भनेको। अर्को एउटा फङ्सन्स बनाउ, यो भनेको चाहिँ अपलोड भन्ने एउटा मेथड बनाउ, ठिक छ। अपलोड भन्ने एउटा मेथड बनाऊ। अब यसमा पनि हामीले के गर्नु पऱ्यो, यो ट्रिगर जस्तै कपी पेस्ट गरिदिने यसलाई यहाँनिर राखेँ, ठिक छ। अब यसलाई म अपलोड भनेर मेथड दिन्छु, अपलोड
इन्क्लुसिभ पोस्ट अपलोड गर्दाखेरि पेज कन्ट्रोलरको अपलोड भन्ने मेथडलाई ट्रिगर गर्ने भनेको यो मेथडलाई ट्रिगर गर्ने भनेको र यहाँ चाहिँ हामी सिके एडिटरमा त्यो इमेज अपलोड गर्ने कोड लेख्छौँ है त ल अनि यसलाई के गरौँ भन्दाखेरि एउटा नेम स्पेस दिउँ डट अपलोड अब यो नाम किन दिएको भन्दाखेरि हामीले यो नाम यहाँनिर युज गरेको छौँ एक्ज्याक्टली यहाँनिर जे दियो त्यही नै यहाँनिर दिएको तिमी जे पनि दिनु सक्यो तर दुइटा ठाउँको नाम चाहिँ सेम हुनु पऱ्यो त यति लेखिसकिसकेपछि अब यहाँनिर यो हेरेर हाम्रो जानु पऱ्यो है अब एटलिस्ट हामी के देख्छौँ भन्दाखेरि यो गर्दाखेरि ल अब यो इमेज चाहिँ यहाँनिर आउनु पऱ्यो अहिले पनि हाम्रो यो आइसकेको छैन है त ल अब के गरौँ भन्दाखेरि यहाँनिर कोड लेखौँ यदि जुन यो रिक्वेस्ट छ रिक्वेस्ट ह्याज फाइल यदि रिक्वेस्टको फाइल के नाम गरेको फाइल छ एउटा अपलोड गरेको नाम छ भने एउटा फाइल बनाऊँ रिक्वेस्टको अपलोड त्यो नाम चाहिँ यहाँ यो भनेको टेम्पररी नाम आउँछ अब नयाँ नेम चेन्ज गरौँ नयाँ नेम भनेको एउटा टाइम स्ट्याम्प दिउँ अनि एउटा कन्टेन्ट डट अनि एउटा यो जुन यो फाइल छ टेम्पररी फाइल छ होइन जुन यो टेम्पररी फाइल छ त्यो फाइलको गेट क्लाइन्ट एक्सटेन्सन्स दिउँ एउटा ए अनि यो नेमलाई के गरौँ भन्दाखेरि जुन यो फाइल छ यो फाइललाई मुभ गरिदिउँ कहाँ भन्दाखेरि एउटा पब्लिकमा इमेजेस भन्ने फोल्डर बनाइदिउँ त्यहाँभित्र यो न्यू नेमलाई हामीले मुभ गरिदिउँ है त ल अब यति मुभ भइसकिसकेपछि अब यसले के भन्छ भन्दाखेरि यो पब्लिक फोल्डरमा एउटा इमेजेस भन्ने यो इमेजेस भन्ने एउटा फोल्डर भन्छ अनि त्यो फोल्डरमा त्यो यो फाइललाई चाहिँ रिनेम गरेर त्यसले त्यहाँनिर अपलोड गरिदिन्छ अब मलाई त्यो युआरएल चाहियो भने चाहिँ युआरएल भनेको के गरिदिने भन्दाखेरि एउटा एसएस लिने एसएसले चाहिँ पब्लिक फोल्डरलाई जनाउँछ त्यहाँभित्र इमेजेसभित्र हाम्रो त्यो फाइलको नाम के छ न्यू नेम यो नेम लिने ठिक छ ल यति लिइसकिसकेपछि अब हामी के गरौँ भन्दाखेरि रिटर्न गरौँ यो चाहिँ एजेक्स एजेक्सको कोड हो एजेक्सको कोड हामीले लेख्दैछौँ त्यसले एजेक्सको कोड लिन्छ अघिको यसले है त्यही भएर हामीले यहाँनिर के गर्नु पऱ्यो रेस्पोन्स फाल्नु पऱ्यो रिटर्न रेस्पोन्स रेस्पोन्स जहिले पनि जेसन्समा हुन्छ ल यहाँनिर फाइलको नेम हाम्रो के आउँछ न्यू नेम किनभने फाइलको नेम यो होइन अपलोड डेट भनेको हाम्रो वान हो अपलोड भयो अनि त्यसको जुन युआरएल छ युआरएल भनेको हाम्रो के हो यो युआरएल यति दिएर हामी सेभ गरौँ है त ल अनि एकपल्ट रिफ्रेस गरौँ रिफ्रेस गरेर यहाँ जाउँ एउटा इमेज हालौँ होइन यो इमेज अझै पनि यहाँ आएन किन आएन भन्दाखेरि सायद यो नामले पनि फरक पाऱ्यो होला यो भनेको इमेज युआरएल एकपल्ट यहाँ ट्राई गरौँ है त्यसले एउटा डिफल्ट नेम लिन्छ जस्तो लाग्यो क्या ल एकपल्ट म यहाँनिर चेक गरेर म आउँछु है त ल हाम्रो चाहिँ हाम्रो के मिस्टेक भएको छ भन्दाखेरि है अघि जुन यो फाइल युआरएल छ यो चाहिँ अपलोड युआरएल हुनु पऱ्यो है अरू सबै पहिलाको जस्तै हो र यति गरिसकिसकेपछि अब यहाँनिर हामीले यसरी इमेज देख्छौँ है त जस्तै मलाई हेलो वर्ल्ड यो मेरो हेडिङ भयो हामीले कुनै सपोज एउटा कुनै ब्लक बनाउँदैछौँ यहाँनिर मेरो एउटा प्याराग्राफ ल्याम है एउटा लोरेम के लिएँ यो मेरो एउटा प्याराग्राफ भयो यो प्याराग्राफलाई मैले सिधै कपी पेस्ट गरेर यहाँ राख्न सक्छु र त्यसको तल चाहिँ मलाई एउटा इमेज अपलोड गर्नु छ भने इन्सर्ट म यहाँनिर गएर यो इमेजलाई यहाँनिर सिधै अपलोड गर्न सकेँ है त र यसको तल इन्टर थिचेर होइन मोर कन्टेन्ट गोजियर त्यसको तल फेरि म यहाँनिर अर्को इमेज अपलोड गर्न सक्छु ठिक छ ल यसरी हामीले इमेज अपलोड गर्न सकिन्छ र यसलाई मैले अब पोस्ट गरेँ भने के हुन्छ यो चिज हाम्रो अघिको रेकर्डमा सेभ हुन्छ है त यो किन यस्तो आयो भन्दाखेरि मैले सायद के गरेको छु भन्दाखेरि यहाँ ब्लग इक्वल न्यू ब्लग टाइटलमा यो डिस्क्रिप्सनमा यो ब्लगलाई सेभ यो सबै ठिक छ होइन सेभ गरेपछि राइटिङ ब्याक प्रब्लम कहाँ छ भन्दाखेरि त्यो अघिको हाम्रो वेलकमको यो फर्ममा सिएसआरएफ टोकन दिएको छ पोस्ट होइन स्टोर हो नि त यो है किन भन्दाखेरि हामीले यहाँ अघि के बनाएको थियौँ यहाँ राउटमा
रिस्टोर यो मेथड दिनु पर्यो ल। यति गरिसकिसकेपछि एकपल्ट फेरि रिप्रेस गरौँ, हेलो वर्ल्ड दिस इज माई, या यस्तो गरौँ प्लस ब्लक लेखौँ, हेलो वर्ल्ड दिस माई प्लस ब्लक, त्यहाँनिर एउटा इमेज राखिदिउँ होइन, यो इमेजको बारेमा के चिज भनौँ, मोर कन्टेन्ट गोज हियर इन्टर, मलाई अझै फोटो राख्नु छ भने म अझै यहाँ फोटो राख्न सकेँ है, टमाटोको फोटो पनि राखिदिउँ र यसलाई पोस्ट हालिदिउँ। यसलाई पोस्ट हालिसकेपछि के भयो, ए यो के भयो भन्दाखेरि जुन यो ब्लक छ नि यो इम्पोर्ट भएको छैन है, यसलाई के गरिदिनु भन्दाखेरि ब्लक लेखेर यसलाई यसरी इम्पोर्ट पनि हुनु पऱ्यो, केही छैन, यसलाई एकपल्ट रिफ्रेस गरेपछि यो डेटा सेभ हुनु पऱ्यो ल है। अब यसको रेकर्ड हेर्नुको लागि हामीले यहाँनिर लोकल होस्टमा जाउँ, रुटमा जाउँ, हाम्रो सिके एडिटर भन्ने छ, यो ब्लकमा हामीले यहाँ हेऱ्यौँ भने ए यसरी देखिन्छ है, त फिगर पनि यहाँनिर सेभ भइरहेको छ यसरी, ठिक छ, यसरी हाम्रो यो फिगरहरू पनि सेभ हुन्छ। अब यसलाई नै हामीले फेरि हामीले सेभ गरेको डेटालाई यहाँनिर देखाउनु पऱ्यो भने सेभ गरेको डेटालाई यो फर्मको तल हामीलाई देखाउनु पऱ्यो भने के गर्न सकिन्छ, यो तल हामीले सेभ गरेको डेटालाई ब्लक जस्तै एउटा देखाऊँ, अनि चाहिँ देखाउनुको लागि के छैन, म के गर्छु भन्दाखेरि यहीँनिर जाउँ ल, के गर्नु भन्दाखेरि राउटमा जुन छ नि यो ब्लक्स इक्वल मलाई के चाहियो, सबै ब्लक चाहियो, अनि यो ब्लकलाई यहाँ कम्प्याक्ट गरेर हामीले यो जे छ एक्ज्याक्टली त्यही नाम हुनु पऱ्यो है यहाँ। यति गरेपछि अब यो ब्लक यहाँ आयो है, हेरेर आएन भनेपछि त्यो ब्लक सबै यहाँ जेसन्स फर्मेटमा आयो, त्यसलाई हामीले यहाँनिर देखाइदिनु पऱ्यो। त्यो देखाउनुको लागि हामी कहाँ देखाउने भन्दाखेरि यो फर्मको तल देखाइदिउँ, भनेपछि यो डिप भनेको एउटा कन्टेनर भयो फर्मको, म अर्को डिप बनाइदिन्छु, प्याडिङ दिउँ वाइतिर, वाई एक्सिसतिर, माथितिर तल, अनि यहाँनिर फर इच लुप लगाइदिउँ, यहाँनिर हामीले के पठाएको छौँ ब्लक्स भनेको एउटा आइटम भयो। सिम्पल म एउटा के गर्छु भन्दाखेरि एउटा रो बनाएँ, एउटा यस्तो गरौँ, एउटा रो बनाऊँ, त्यो रोभित्र यसलाई राखिदिउँ होइन, अनि एउटा कलम बनाऊँ, किनभने रिपिट हुने कुरा भनेको त हाम्रो यो हो नि त, फोफो तिन तिनवटा कलम बनाऊँ, अनि यहाँनिर चाहिँ त्यो चिजलाई राख्दौँ या चार चारवटा कलम बनाऊँ। यहाँनिर चाहिँ हामी के गरौँ भन्दाखेरि एच वानमा जुन यो आइटम छ, आइटम भनेको सिङ्गल ब्लक हो, त्यसको टाइटललाई यहाँ राखिदिउँ, अनि जुन डिस्क्रिप्सन छ, डिस्क्रिप्सन भनेको सिटी एडिटरको टेक्स्टलाई जहिले पनि यसरी लेख्नु पऱ्यो है, यसरी, अनि यो आइटमको डिस्क्रिप्सन यसरी राख्यो भने चाहिँ हाम्रो के हुन्छ, हाम्रो जति पनि ब्लक छ यसरी आउने भयो पहिलो ब्लक, यसलाई त हामीले उयो गरेको छैन नि त होइन, यो जस्तो हामीले लेख्यौँ यो त्यही स्टाइलले यो भनेर आउँछ है त, यसरी चाहिँ हाम्रो के भयो त यो पहिलो ब्लक यसरी आयो ल, यसरी हामीले उसलाई देखाउन सकिन्छ।